धन्यवाद भएको होस् किनभने आज हामीलाई फेरि पनि यस विश्रामको दिनमा तपाईँ र मलाई चाहिँ प्रभुले शरीरमा हामी एकसाथ भेला हुन नसके तापनि तर आत्मामा उहाँले हामीलाई एकसाथ भेला गर्नुभएको छ। परमेश्वरलाई विशेष धन्यवाद भएको होस् र सञ्चालन गरेर यहाँसम्म ल्याइकन मलाई यस समय दिनुहुने हाम्रो यसै मण्डलीको आदरणीय हाम्रो डिकन लक्ष्मी माइजूलाई पनि म एकदमै हृदयदेखि म धन्यवाद भन्न चाहन्छु र परमेश्वरलाई धन्यवाद। अनि यहाँ जतिजना जुम अनलाइन मार्फत सबैजना उपस्थित हुनुभएको छ आजको परमेश्वरको वचन सुन्नको निम्ति यहाँहरू सबैजनालाई म स्वागत भन्न चाहन्छु र ख्रिस्टियन अभिवादन सहित यहाँ सम्पूर्णलाई जय मसीह। हुन्छ, आउनुहोस् हामी चाहिँ आजको समयमा चाहिँ हामी वचन यो समय चाहिँ वचनतर्फ जानेछौँ। अनि साँच्चै नै तपाईँ र मलाई चाहिँ परमेश्वरले उहाँको उद्देश्यमा उहाँको इच्छामा र उहाँको योजनामा चाहिँ रोज्नु भएको चुन्नु भएको जनहरू हौ। अनि किनभने चाहिँ संसारमा आज धेरै मानिसहरू छन्, हजारौँ मानिस, लाखौँ अनि करोडौँ मानिसहरू छन्, तर सबैजनाले प्रभुलाई पाउन सकेको छैन है। सबैजनाले चाहिँ प्रभुलाई चिन्न सकेको छैन। कारण किनभने आज उनीहरू चाहिँ चुनिएको भित्र पर्न सक्नु भएको छैन। तर तपाईँ र म चाहिँ आज उहाँहरूको परमेश्वरको नजरमा चाहिँ चुनिन सकेका छौँ। अनि तपाईँ र म चाहिँ उहाँको साँच्चै नै उहाँको नजरमा पर्न सकेका छौँ। त्यसै कारणले तपाईँ र म आज यहाँ उपस्थित छौँ। त्यसै कारणले गर्दा उहाँ पनि हाम्रो बिचमा उपस्थित हुनुहुन्छ। आमेन। उहाँ पनि हाम्रो बिचमा उपस्थित हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो बिचमा अहिले शरीरमा हुनुहुन्न तर आत्मामा हुनुहुन्छ, अदृश्य रूपमा हुनुहुन्छ। तर तपाईँ र मेरो बिचमा उपस्थित हुनुहुन्छ। तपाईँ र म जान्दछौँ, तपाईँ र म विश्वास गर्दछौँ। अनि यो कुरालाई हामी विश्वास गर्दछौँ भने आज हामी पक्कै पनि एकदमै आदरका साथ, इमानदारीताका साथ अनि एकदमै विश्वास योग्यताका साथ हजुरहरू चाहिँ आफ्नो आफ्नो ठाउँबाट इमानदारीका साथ परमेश्वरको उपस्थितिलाई चाहिँ तपाईँहरू हामी सबैजना मिलेर चाहिँ उहाँलाई आदर गर्दछौँ भने म जान्दछौँ। किनभने आज मानिसहरू सबैजना चाहिँ हरेक भागहरूमा चाहिँ उत्साहित हुन्छन् है। हरेक भागहरूमा चाहिँ जागृति हुन्छन्, भजन कोरसहरू गाउनलाई, अब हुन्छ नि बाजागाजा बजाउनलाई, अब रमाइलो गर्नको निम्ति जस्तै अब विभिन्न कुरामा चाहिँ एकदमै जागृति हुँदछ। तर वचनको समय जब आउँदछ र त्यो समयमा चाहिँ कतिपटक मानिसहरूलाई निन्द्रा लाग्दछ, कतिपटक अल्छी लाग्छ, कतिपटक चाहिँ होइन वचन सुन्न मन नलाग्ने विभिन्न बन्धनहरू आउँदछ, दुष्टका बाधाहरू आउँदछ। तर ती कुराहरू सबै आउनु भनेको चाहिँ परमेश्वरको उपस्थितिमा हामीलाई जान नदिनलाई। पक्का पनि परमेश्वरको उपस्थिति चाहिँ तपाईँ र मेरो बिचमा छ। तर परमेश्वरको आवाज सुन्न नदिनको लागि चाहिँ विभिन्न चाहिँ दुष्टहरू चाहिँ हामीलाई चाहिँ बाधा ल्याउँदछ भने हामी त्यो कुरालाई जान्नु पर्दछ र ती सबै कुराहरूलाई चाहिँ हामीले इन्कार गर्न सक्नुपर्दछ। अनि हामीलाई चाहिँ जति नै समय हामीले प्रभुलाई दिए तापनि हामीलाई थोरै समय दिए जस्तो लाग्दछ। त्यसै कारणले गर्दा हाम्रो पहिलो ध्यान चाहिँ हामीले परमेश्वरलाई दिउँ, हाम्रो समयलाई, मानिसलाई। अनि यहाँबाट म बोल्दैछु र मेरो हुन्छ नि मेरो स्वरूपलाई भन्दा पनि यहाँहरूले चाहिँ आफ्नो आफ्नो ठाउँबाट बसेर पहिलो तपाईँहरूको हृदयको ध्यान केन्द्रित चाहिँ परमेश्वर चाहिँ मेरो सामु हुनुहुन्छ, परमेश्वर चाहिँ मेरो अगाडि हुनुहुन्छ र परमेश्वर चाहिँ आज मसँग मेरो निम्ति बोल्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ आज तपाईँ र मैले चाहिँ विश्वास गर्नुपर्दछ। हुन्छ, प्रभुलाई धन्यवाद भएको होस्। र आज मैले यहाँको बिचमा शीर्षक पनि यही ल्याएको छु, विश्वास र विश्वासीको कामद्वारा अनन्त जीवन भनेर हजुरको बिचमा यस विषयलाई लिएर आएको छु। यहाँले टिप्न सक्नुहुन्छ, विश्वास र विश्वासीको कामद्वारा अनन्त जीवन। हामी सबैजनालाई थाहा छ आज विशेष गरी त आज हामी प्रभुलाई चिन्नेहरूले चाहिँ धेरै जसो चाहिँ विश्वासको बारेमा धेरै नै सुनेका छौँ है। विश्वासको बारेमा धेरै बोल्ने पनि आज प्रभुलाई चिन्नेहरू नै हो। र विश्वास चाहिँ विश्वास गर्नेहरूले मात्र नभएर आज संसारमा जतिजना सन्तान परमेश्वरको सन्तानहरू हुनुहुन्छ उहाँहरू सबैजनाले पनि संसारमा र शरीरमा हुँदा पनि विश्वासको कुरा चाहिँ आउँदछ। मलाई लाग्छ विश्वासको बारेमा अनि यहाँहरूले चाहिँ विश्वासको परिभाषा चाहिँ हामी सबैजनाले चाहिँ बुझ्न सकेका छौँ। म विश्वास गर्दछु विश्वास भनेको चाहिँ के हो त अहिलेको समयमा हामीले जान्नुपर्ने। आज हामीले
विश्वास चाहिँ वास्तविक विश्वासको अर्थ चाहिँ के हो त? अनि विश्वासी आज तपाईँ र मलाई चाहिँ विश्वासी भनेर चिन्दछ, तर त्योभन्दा अगाडि विश्वासको कुरा आउँदछ र विश्वासको अर्थ चाहिँ के हो त है? म हजुरको बिचमा बताउन चाहन्छु, जो चाहिँ एउटा अदृश्य कुरा हुन्छ होइन, जो चाहिँ मानिसहरूले नदेखेको कुरा, जो चाहिँ भइसकेको होइन तर हुन आउने कुरा, अनि ती कुराहरूलाई चाहिँ एकदमै हुन्छ नि दृढ, कुनै पनि शङ्का नगरी, शङ्का रहित दृढ सङ्कल्पको साथ एउटा गरिने एउटा विचारलाई चाहिँ एउटा विश्वास भनिन्छ होइन। जो चाहिँ हुन आउँदछ, जो चाहिँ कुनै पनि भइसकेको छैन, जो चाहिँ देखेको छैन, अदृश्य छ, ती कुराहरूलाई चाहिँ कुनै पनि शङ्का बिना होइन, कुनै पनि शङ्का रहित ती कुराद्वारा चाहिँ गरिने चाहिँ एउटा अडानलाई चाहिँ सङ्कल्पलाई चाहिँ विश्वास भनिन्छ। अनि आज तपाईँ र मैले पनि आज जो परमेश्वर, हाम्रो परमेश्वर हुनुहुन्छ, उहाँलाई चाहिँ तपाईँ र मैले हाम्रो शरीरमा चाहिँ उहाँलाई देख्न सकेका छैनौँ, शरीरमा देख्न सकेका छैनौँ, तर उहाँ चाहिँ आत्मामा हुनुहुन्छ, अदृश्य रूपमा हुनुहुन्छ भनेर तपाईँ र मैले चाहिँ उहाँलाई चाहिँ विश्वास गर्न सकेका छौँ। र आज विश्वासी संसारमा चाहिँ धेरै मानिसहरूले एकअर्कालाई कतिपटक विश्वास गर्दछ, अनि कतिपटक चाहिँ मलाई विश्वास गर न, मेरो कुरामा विश्वास गर न भनेर विभिन्न एउटा बाचाका कुराहरू, एउटा विभिन्न हुन्छ लेनदेनको कुराहरूमा र विभिन्न कुराहरूमा चाहिँ मलाई विश्वास गर न भनेर एउटा भनिरहेको हुन्छ। र कतिपटक मानिसहरूले विश्वासका काम गरिराखेका हुन्छन्, तर कतिपटक चाहिँ मानिसहरूले विश्वासको काम चाहिँ कसैले विश्वास गर्दछ भने त्यो विश्वासलाई चाहिँ विश्वासघात गरिराखेको हुन्छ। संसारमा आज ती कुराहरू भेट्दछ है। विश्वास गर भनिराखेको हुन्छ, कतिजनाले विश्वास गर्छ, कतिजनाले चाहिँ विश्वासको काम पनि गर्दछ, तर कतिजनाले चाहिँ विश्वासघात पनि गर्दछ। त्यस्तो कामहरू हामी संसारमा भेटिराखेका हुन्छौँ। तर तपाईँ र मलाई आज जतिजनाले चाहिँ आज प्रभु भनेर विश्वास गरेका छन् है, जतिजनाले चाहिँ आज एउटा मेरो मुक्तिदाता र उद्धारकर्ता भनिकन येशू ख्रीष्टलाई चाहिँ विश्वास गर्नुभएको छ, आज उहाँहरूलाई सम्पूर्णलाई चाहिँ उहाँले एउटा नाउँ दिनुभएको छ, त्यो नाउँ हो विश्वासी। आमेन। विश्वासी त्यो नाउँ दिएको उहाँले भन्नुभएको छ। विश्वासी भनेको चाहिँ परमेश्वर पिता, पुत्र येशू ख्रीष्ट र पवित्र आत्माको एउटा प्रेम र अनुग्रहलाई चाहिँ अदृश्य रूपमा चाहिँ विश्वास गर्नेहरूलाई चाहिँ उहाँले विश्वासी भन्नुभएको छ। अनि पक्कै पनि एउटा नाउँ दिनुभयो, कारण किन त? उहाँमा चाहिँ एउटा गाँसिएको, उहाँमा चाहिँ एउटा सम्बन्ध गाँसिएको कारणले गर्दाखेरि, उहाँसँग चाहिँ एउटा कनेक्सन भएको कारणले गर्दा, परमेश्वरसँग एउटा कनेक्सन जो व्यक्तिसँग छ, त्यो कनेक्सन भएको व्यक्तिहरूलाई चाहिँ उहाँले एउटा नाउँ दिनुभएको छ, त्यो नाउँ हो विश्वासी। हालेलुया, प्रभुलाई धन्यवाद भएको होस्। अनि आज तपाईँ र म चाहिँ त्यही विश्वासीहरू हुन्, जो चाहिँ परमेश्वरले आज तपाईँ र मलाई त्यो नाउँ दिनुभएको छ। आज संसारको सबै मानिसहरूलाई त्यो नाउँ छैन, तर तपाईँ र मलाई चाहिँ त्यो नाउँ दिनुभयो। कारण किन त? तपाईँ र मलाई विश्वासीको नाउँ दिनुको कारण के हो? विश्वासीको अर्थ के हो? कि तपाईँ र म आज म विश्वासी हुँ भन्दछौँ भने तपाईँ र मेरो त्यो विश्वासीको अर्थ चाहिँ के हो त? तपाईँ र मेरो विश्वासी जीवनको अर्थ के छ? तपाईँ र मेरो विश्वासी जीवनको उद्देश्य चाहिँ के छ त? पक्कै पनि तपाईँ र मलाई विश्वासी बनाउनुको उद्देश्य, विश्वासी बनाउनुको कारण पक्कै पनि परमेश्वरको योजना चाहिँ एकदमै ठुलो रहेको छ। तपाईँ र म आज यस ठाउँमा उपस्थित छौँ। आज हामी जतिजना चाहिँ अनलाइनद्वारा हामी यो वचनलाई सुन्दैछौँ र जतिजना आज हामी विश्वासी छौँ, यो नर्मली कुरा होइन है। हामी जान्दछौँ, म आफै आएँ यहाँनिर वचन सुन्दैछौँ, यो सधैँ सुनिरहने नै कुरा हो। वचन प्रचारकले प्रचार गर्छ, म सुन्दैछु र शनिबार सेवा हुन्छ, शनिबार सङ्गति हुन्छ, यो एउटा नियम हो। तर त्यति मात्र होइन प्रिय मित्रहरू, विश्वासीको रहस्य एकदमै ठुलो छ। तपाईँ र मलाई चाहिँ विश्वासी नाउँ दिनु चाहिँ एकदमै ठुलो महत्त्व छ। साँच्चै नै आज तपाईँ र म नेपालमा छौँ र तपाईँ र म चाहिँ नेपालको नागरिकहरू हौँ है। तपाईँ र म नेपालको नागरिकहरू हौँ भनेदेखि हाम्रो राष्ट्रियता चाहिँ तपाईँ र म नेपाली हो। हाम्रो
हाम्रो राष्ट्रियता तपाईँ र मेरो राष्ट्रियता नेपाली हो। हामी जुनसुकै देशमा जाउँ तपाईँ र मलाई चाहिँ एउटा नेपाली भनेर चिनिन्छ। कारण तपाईँ र म नेपालमा जन्मिए, नेपालकै हुन्छ नि भूमिमा चाहिँ हामी बढ्दै हुर्कदै गए अनि नेपालकै रीतिरिवाजमा नेपाली भाषामा हामी हुर्किँदै र बढ्दै गए अनि हामीले चाहिँ हामी नेपाली हौँ भनेर चाहिँ कानुनी हिसाबले चाहिँ हामीले नागरिकता पनि प्राप्त गरेका छौँ। यसै कारणले गर्दा तपाईँ र म चाहिँ नेपाली हौँ भने त नेपालीको एउटा भूमिका पनि हुँदछ है। अनि नेपाली चाहिँ किन भयो त भन्दाखेरि यही देशमा हुर्केको कारण, बढेको कारण, यही देशको भाषाहरू बोल्ने भएको कारणले गर्दा तपाईँ र मलाई चाहिँ नेपाली भनेर अरू देशका मानिसहरूले जान्दछ भने आज विश्वासी तपाईँ र म चाहिँ आज नेपाली मात्र होइन, तपाईँ र म चाहिँ आज नेपाली मात्र होइन तर तपाईँ र म चाहिँ आज विश्वासीहरू पनि हौँ। किनभने परमेश्वरले आज हामीलाई चाहिँ शरीरको मात्र नाउँ उहाँले दिनुभएको छैन, उहाँले चाहिँ हामीलाई एउटा आत्मिकी नाउँ पनि दिनुभएको छ। जो आत्मिकी नाउँ चाहिँ तपाईँ र मलाई चाहिँ एउटा विश्वासीको उहाँले त्यो नाउँ दिनुभएको छ। परमेश्वरलाई चाहिँ विशेष धन्यवाद भएको होस् जो चाहिँ हामी एउटा अर्को नाउँभित्र पस्न चाहिँ सक्षम भएका छौँ। यदि उहाँले हामीलाई चाहिँ यो नाउँ दिइसक्नु भएको छ भने अब हाम्रो तपाईँ र हाम्रो काम चाहिँ के हो त है? उहाँले हामीलाई चाहिँ एउटा विश्वासी भनेर उहाँले हामीलाई नाउँ दिनुभयो। तपाईँ र मैले चाहिँ परमेश्वरलाई चाहिँ आज उहाँ चाहिँ एउटा हाम्रो परमेश्वर हुनुहुन्छ भनेर हामीले विश्वास गरेका छौँ। उहाँ चाहिँ एउटा परमेश्वर चाहिँ एउटा विश्वासको योग्य हुनुहुन्छ। अनि आज तपाईँ र मैले चाहिँ तपाईँ र मैले आज विश्वास योग्यको काम गर्न सकेका छौँ त? तपाईँ र मैले के आज उहाँको अगाडि विश्वास योग्य काम गर्न सकेका छौँ त? तपाईँ र मलाई दिएको नाउँद्वारा के आज तपाईँ र मैले त्यो काम गर्न सकेका छौँ त? आउनुहोस् हामी यस समय पवित्र धर्मशास्त्र बाइबलबाट हामी हेर्नेछौँ। उत्पत्ति 22को 1 देखि 12 सम्म यहाँहरू सबैजनाले खोल्न सक्नुहुनेछ। उत्पत्ति 22को 1 देखि 12। हुन्छ, म यहाँको सहायताको निम्ति म पढ्नेछु। उत्पत्ति 1को 22को 1 देखि 12मा परमेश्वरको वचनले यसरी लेखेको छ। यहाँ एउटा घटना छ, म हजुरको बिचमा चाहिँ यस घटनालाई म पढ्नेछु। यहाँ अब्राहमको विश्वासको जाँच भनेको छ। केही समयपछि परमेश्वरले अब्राहमको ठुलो जाँच गर्नुभयो र तिनलाई भन्नुभयो, हे अब्राहम। तिनले भने, म यही छु। उहाँले भन्नुभयो, तेरो छोरो अर्थात् तैँले माया गरेको तेरो एउटै छोरो इसहाकलाई लिएर मोरियाको देशमा गई मैले तँलाई देखाएको डाँडामा त्यसलाई होम बलि गर। अब्राहम बिहानै उठेर गधामा काटी कसे र आफ्ना कमाराहरू मध्येका 2 जना र छोरा इसहाकलाई साथमा लिएर होम बलिको निम्ति दाउरा चिरेर परमेश्वरले तिनलाई भन्नुभएको त्यस ठाउँमा हिँडे। तेस्रो दिन अब्राहमले हेर्दा टाढामा त्यो ठाउँ देखे। तब अब्राहमले आफ्नो कमारालाई भने, तिनीहरू यही गधासँग बस, म र यो केटो परसम्म गएर पूजा गरी तिनीहरू कहाँ फर्केर आउनेछौँ। अब्राहमले होम बलिको दाउरा उठाएर आफ्नो छोरो इसहाकलाई बोकाए र आगो र छुरी आफ्नो हातमा लिए। यसरी ती दुवैजना सँगसँगै गए। इसहाकले आफ्ना पिता अब्राहमलाई भने, बुबा। तिनले भने, के हो छोरा? त्यसले भन्यो, यी आगो र दाउरा त छन् तर होम बलिको थुमा चाहिँ खोइ। अब्राहमले भने, छोरा, परमेश्वरले नै होम बलिको निम्ति थुमा जुटाइदिनुहुनेछ। अनि ती दुवै सँगसँगै गए। परमेश्वरले तिनलाई भन्नुभयो। ठाउँमा पुगेपछि अब्राहमले त्यहाँ एउटा वेदी बनाए, दाउरा तह लगाएर राखे। त्यसपछि तिनले आफ्नो छोरो इसहाकलाई बाँधेर वेदीमा दाउरामाथि राखे।
तब अब्राहमले आफ्नो छोरालाई बलि गर्न छोडी उठाए, तर परमप्रभुका एकजना दूतले स्वर्गबाट तिनलाई हपारेर भने, ए अब्राहम, अब्राहम। तिनले भने, म यही छु। उनले भने, तेरो हात त्यस केटामाथि नउठा र त्यसलाई केही नगर। अब मैले थाहा पाएँ तैँले परमेश्वरको भय मान्दो रहेछस्, किनकि तेरो छोरो, तेरो एकमात्र छोरोलाई पनि मबाट तैँले रोकिएर राखिनस्। आमेन। वचन पढाइमा हामी सबैजनालाई आशिष दिनुभएको होस्। साँच्चै नै अब हामी यहाँहरूको बिचमा यस घटना चाहिँ मैले राखेको छु। सबैजनालाई थाहा छ यस विषयमा, हामी सबैजनालाई थाहा छ कि यहाँ भएको घटना हामीले धेरै पटक सुनिसकेका छौँ, हेरिसकेका छौँ, बुझिसकेका छौँ। तर बुझेर के हामीले यसको अर्थलाई जानेर तपाईँ र मैले आफ्नो जीवनमा कसरी चाहिँ लागू गरेका छौँ त? जान्नु मात्र ठुलो कुरा होइन, परमेश्वरको वचन बुझ्नु मात्र ठुलो कुरा होइन, परमेश्वरको वचन चाहिँ प्रचार गर्न मात्र ठुलो कुरा होइन, होइन, टिचिङ गर्न मात्र ठुलो कुरा होइन, प्रिचिङ गर्न मात्र ठुलो कुरा होइन, सुनेर आशिष पाउनु मात्र ठुलो कुरा होइन, तर सुनेर बुझेर जीवन र व्यवहारमा लागू गरेर आशिषित भएर र अरूलाई पनि आशिषित गराउनु चाहिँ सबैभन्दा ठुलो कुरा हो। प्रभुलाई धन्यवाद भएको होस्। यहाँ अब्राहमलाई हेर्दाखेरि परमेश्वरले एउटा उहाँको जीवनमा चाहिँ एउटा विश्वासको जाँच गर्नुभएको छ। मेरो छोरो चाहिँ कतिको इमान्दारिता छ, कतिको आज्ञाकारिता छ। एउटा आज्ञाकारीमै हिँडिराख्नु भएको थियो अब्राहम चाहिँ। परमेश्वरको एकदमै आज्ञाकारितामा हिँड्दै पनि अझै परमेश्वरले उहाँलाई चाहिँ विश्वासको जाँच गर्नुभयो। यो त मेरो सन्तान हो, यो मेरो छोरा हो, अर्थात् यो मेरो विश्वासी हो। कतिको चाहिँ आज इमान्दारिता छ, इमान्दारिताको जाँच आज यहाँ परमेश्वरले गर्दै हुनुहुन्छ। यतिसम्म कि अब्राहमको एउटा वृद्ध अवस्थामा उहाँले दिनुभएको एउटा एकलौते पुत्र, उहाँको छोरा इसहाकलाई चाहिँ उहाँकै निम्ति, परमेश्वरको निम्ति बलिदान गर्नको लागि अब्राहमलाई चाहिँ एउटा आह्वान गर्दै हुनुहुन्छ। एउटा जिउँदो बलिदान, एकदमै महत्त्वपूर्ण बलिदान। परमेश्वरले चाहिँ एकदमै एउटा सुन्दर कुरा, असल कुरा, पवित्र कुरा, एकदमै महत्त्वपूर्ण कुरा तपाईँ र मेरो जीवनबाट चाहनुहुन्छ। जसरी अब्राहमको जीवनको एउटा महत्त्वपूर्ण कुरा, एकदमै प्रिय कुरा उहाँको सन्तान, उहाँको छोरो इसहाक हुनुहुन्थ्यो है। आज अनि त्यही कुरा, त्यही आफ्नो सन्तानलाई चाहिँ उहाँले चाहिँ ल्याउनु, मेरो वेदीमा ल्याउनु, मलाई चाहिँ बलिको निम्ति अर्पण गर्नु भनेर चाहिँ परमेश्वरले भन्नुभयो। तर अब्राहमले के गरे त? हुँदैन प्रभु, यो त मेरो एकमात्र छोरा हो भनेर भन्नुभयो त? पक्कै पनि भन्नु भएन। तपाईँले नै मलाई दिनुभयो अनि तपाईँ नै मलाई किन यस्तो गर्नुहुन्छ भनेर उहाँले गनगन पनि गर्नु भएन। उहाँले कुनै पनि प्रश्न पनि गर्नु भएन, किन प्रभु मलाई यस्तो भनेर उहाँले प्रश्न पनि गर्नु भएन। एउटा प्रश्न रहित, एउटा कुनै पनि शङ्का रहित उहाँले एउटा अब्राहमले चाहिँ परमेश्वरको आवाजलाई सुने र उहाँले चाहिँ परमेश्वरले जे भन्नुभयो त्यही चाहिँ उहाँले गर्दै जानुभयो। आफ्नो पुत्रलाई लिएर जुन ठाउँमा भन्नुभएको थियो त्यही ठाउँमा जानुभयो। उहाँले भन्नुभएको एउटा कुरा छ, आफ्नो छोराले भन्नुभयो होम बलिको निम्ति चाहिँ थुमा चाहिँ कहाँ छ बाबा भनेर सोध्नु हुँदाखेरि चाहिँ अब्राहमले भन्नुभयो कि परमेश्वरले आफै जुटाउनुहुन्छ। हालेलुया। उहाँलाई एउटा त्यति ठुलो विश्वास थियो। आफ्नो छोरालाई चाहिँ उहाँ बलिदान गर्नको निम्ति जाँदै हुनुहुन्छ, तर पनि उहाँ अझै भन्दै हुनुहुन्छ कि परमेश्वर चाहिँ जुटाउनुहुन्छ। अब्राहमको विश्वास चाहिँ त्यति धेरै दृढ थियो। परमेश्वरमाथिको विश्वास चाहिँ त्यति धेरै एउटा हुन्छ नि अडिग थियो उहाँको विश्वास चाहिँ। अनि उहाँले त्यस आफ्नो पुत्रलाई चाहिँ लिएर उहाँले जानु भइसकेपछि अनि त्यस ठाउँमा पुग्नु भएर जब आफ्नो पुत्रलाई बलिदानको निम्ति त्यस ठाउँमा चाहिँ राख्नुभयो, तब जब आफ्नो पुत्रलाई चाहिँ उहाँले छुरी उठाउँदाखेरि परमेश्वरले चाहिँ उहाँलाई, स्वर्गदूतले चाहिँ उहाँलाई चाहिँ रोक्नुभयो। जस्ट उहाँको मात्र एउटा विश्वासको जाँच थियो। तर त्यो विश्वासको जाँचमा चाहिँ अब्राहम चाहिँ सफल भएको छ, विजय भएको छ। त्यो परीक्षामा चाहिँ पास भएको छ। आफ्नो पिता परमेश्वर चाहिँ मेरो निम्ति चाहिँ
अब्राहमको जीवनमा चाहिँ पहिलो केन्द्रबिन्दु, अब्राहमको जीवनको पहिलो केन्द्रबिन्दु चाहिँ परमेश्वरलाई उहाँले राख्नु भएको छ। हालेलुया। अनि आज तपाईँ र मैले कतिपटक परमेश्वरलाई चाहिँ मेरो जीवनको केन्द्रबिन्दु बनाउँछु भनेर भनिराखेका हुन्छौँ है। धेरै पटक म चाहिँ मेरो सबैभन्दा पहिलो कुरा चाहिँ म परमेश्वरलाई प्रेम गर्छु, मेरो सबै कुरा चाहिँ म परमेश्वरलाई दिन्छु, प्रभु म तपाईँकै हो भनेर विभिन्न कुराहरू हामी चाहिँ बढाइराखेका हुन्छौँ। हाम्रो बोलीहरूमा शब्दहरूमा चाहिँ ओ प्रभु सबै कुरा तपाईँ नै हुनुहुन्छ, तपाईँले नै दिनुभयो, तपाईँकै हो भनेर हामीले भनिराखेका हुन्छौँ। तर तपाईँ र मेरो जीवनको व्यवहारले चाहिँ त्यो कुराहरू गर्न सकिराखेको हुँदैन। कतिपटक प्रिय विश्वासी मित्रहरू, कतिपटक हाम्रो जीवनको व्यवहारले चाहिँ त्यो कामहरू गर्न सकिराखेको हुँदैन। हाम्रो जीवनमा सानो कुराहरू आयो भने पनि, सानो परीक्षा, सानो हाम्रो परिवारमा केही कतै आर्थिक कुरा, भौतिक कुरा, शारीरिक कुरा, केही कुराहरूको कमजोरी भयो भने पनि हामी त के भन्छौँ? परमेश्वरले यस्तो गर्नुभयो, प्रभु म त तपाईँको वचनअनुसार जिउँदै थिएँ, किन यस्तो भयो? प्रभु मैले के गल्ती गरेँ, मैले के पाप गरेँ? प्रश्नमाथि प्रश्न चाहिँ आज हाम्रो परमेश्वरलाई चाहिँ हामी दिँदछौँ। तर आफ्नै जीवनशैली, तपाईँ र मैले दिनको जिउने जीवनशैली आज हामी कसरी जिउँदैछौँ? तपाईँ र मेरो बोली वचन कस्तो छ? तपाईँ र मेरो हेराइ कस्तो छ? तपाईँ र म चाहिँ कसरी सोच्दैछौँ? अरूको निम्ति, छिमेकीको निम्ति, आफ्नो आफन्तको निम्ति, परिवारको निम्ति, होइन? परमेश्वरको वचनले त भन्दछ आफ्नो शत्रुलाई पनि आफूलाई जस्तै प्रेम गर। तर आज हामी शत्रुलाई प्रेम गर्न त परै जाओस्, तर हाम्रो आफ्नो आफन्तको, छिमेकीको, कसैको केही एउटा असल भयो भने पनि कतिपटक त हामी डाहा गर्न, ज्वलसी हुन, होइन? ओहो उसको त त्यति भइसक्यो, मेरो पनि यस्तो हुन पाए हुन्थ्यो भन्नलाई पुगिराखेका हुन्छौँ। तपाईँ र मेरो विश्वासको जाँच गर्नलाई चाहिँ परमेश्वर शरीरमा चाहिँ आज यहाँ ओर्लेर आउनुहुन्न। तपाईँ र मलाई अझै प्रभुले चाहिँ उहाँमा चाहिँ नजिक जानको लागि, उहाँसँग सम्बन्धमा अझै रहिरहनको निम्ति चाहिँ तपाईँ र मेरो पनि जीवनमा चाहिँ विश्वासको जाँच आउँदछ, जसरी अब्राहमको जीवनमा आए। तर अब्राहमको जीवनमा चाहिँ जब विश्वासको जाँच आयो भनेदेखि त्यो समयमा चाहिँ अब्राहमले आफ्नो जीवनको एउटा जिउँदो बलिदान चाहिँ उहाँले, विश्वासको जिउँदो बलिदान चाहिँ अब्राहमले उहाँ परमेश्वरलाई चाहिँ अर्पण गर्नुभएको छ। के आज तपाईँ र म अब्राहमले जस्तै परमेश्वरलाई चाहिँ विश्वासको जिउँदो बलिदान अर्पण गर्न के तयारी छौँ त? समयको जिउँदो बलिदान, होइन? हाम्रो कामको एउटा, हाम्रो आर्थिक कुराहरूको एउटा जिउँदो बलिदान। अनि कस्तो बलिदान? आज हामीले त्यो बलिदानहरू चाहिँ उहाँलाई चाहिँ के अर्पण गर्न सकेका छौँ त? परमेश्वरलाई दिनुपर्ने समय, परमेश्वरलाई दिनुपर्ने कमाई, परमेश्वरलाई दिनुपर्ने हृदय, परमेश्वरको वचनअनुसार जिउनुपर्ने जीवन, उहाँमा हिँड्नुपर्ने एउटा असल जीवन र उहाँले दिनुभएको आज्ञाकारिताको जीवन। के आज ती कुराहरूबाट आज हामीले उहाँलाई जिउँदो बलिदान अर्पण गर्न सकेका छौँ त? आज तपाईँ र मलाई चाहिँ यही प्रश्न छ। किनभने तपाईँ र म आज विश्वासको जाँचमा चाहिँ सफल हुन सकेनौँ भनेदेखि तपाईँ र मलाई नाउँ दिएको विश्वासी त्यो नाउँ चाहिँ खोसिनेछ, त्यो नाउँहरू चाहिँ व्यर्थ हुनेछ। जब त्यो नाउँ व्यर्थ हुन्छ भने तपाईँ र मैले गरेको विश्वास पनि व्यर्थ हुनेछ, अनि त्यो विश्वास चाहिँ नष्ट हुनेछ। विश्वास मात्र होइन, तपाईँ र मेरो जीवन, एक दिन शरीर त नष्ट हुन्छ नै, तर तपाईँ र मेरो आत्मा पनि नष्ट हुनेछ। होसियार बसौँ मण्डली सबैजना आज, किनभने परमेश्वरको दोस्रो आगमन चाहिँ नजिकै छ। आज विभिन्न घटनाहरूले भनिरहेछ है, तपाईँ र मेरो बिचमा चाहिँ आज विभिन्न संसारमा अनेकौँ घटनाहरू घटिराखेका छन्। तपाईँ र मैले सुनिराखेका छौँ, देखिराखेका छौँ। ओ आज किन संसारमा यस्तो हुँदैछ? पहिला त यस्तो हुँदै थिएन, पहिला शान्ति आनन्द थियो। आज किन विभिन्न घटनाहरू घटिरहेका छन्? रोगको घटना, विभिन्न हत्याको घटना, हिंसाको घटना, होइन? एकअर्कालाई चाहिँ एउटा दोस्याउने, अब विभिन्न हुन्छ नि, हामीले युट्युबबाट हामी देख्न सक्छौँ अनेकौँ घटना, जो चाहिँ हामीले एउटा कल्पना पनि गर्न सकेका हुँदैनौँ कि ओहो यस्तो पनि गर्छ है, मानिस भएर यस्तो पनि गर्छ।
यस्तो पनि गर्न सक्दो रहेछ भनेर हामी कतिपटक त्यो घटनाहरू देखेर हामीले एउटा कल्पना पनि गर्न नसक्ने संसारमा घटनाहरू घटिरहेका छन्। र संसारमा चाहिँ अब विभिन्न महामारीका कुराहरू, भुइँचालोका कुराहरू, बाढी पहिरोका कुराहरू, विभिन्न कुराहरू भइरहेका छन्। तर तपाईँ र म चाहिँ जान्दछौँ कि यो कुराहरू किन हुँदैछ, यो कुराहरू किन हुन आउँदैछ भनेर तपाईँ र म जान्दैछौँ भनेदेखि तपाईँ र म होसियारी पनि बस्नु जान्नु पर्दछ। आमेन। तपाईँ र म होसियारी बस्नु जान्नु पर्दछ, किनभने अन्जानमा गल्ती सबैले गर्छ, तर जानी जानी गल्ती गर्छ भने उसलाई चाहिँ दण्डबाट छुटकारा पाउने छैन। प्रभुलाई धन्यवाद भएको होस्। यो समय प्रभुले हामीलाई हाम्रो हृदयको, हाम्रो आत्मिकी कानहरू खोलिदिनु भएको छ। यहाँहरू बुझ्दै हुनुहुन्छ अनि आफैलाई यहाँहरूले र म स्वयं आफै पनि म प्रभुसँग नजिकिँदैछु र म आफै पनि उहाँसँग कतिपटक मेरो जीवनबाट भएको एउटा गल्तीहरूलाई, भुलहरूलाई चाहिँ म आफै पनि एउटा उहाँसँग सामु गएर चाहिँ एउटा क्षमा माग्दैछु र म आफै पनि एउटा सच्चिने मौका पाउँदछ, किनभने परमेश्वरको वचनले चाहिँ आज हामीलाई काटछाट गर्दैछ। हामीले चाहिँ होइन, परमेश्वरले चाहिँ भन्नुभएको छ, ममा विश्वास गर, ममा भरोसा राख, म चाहिँ सबै कुराहरू गर्न सक्छु। परमेश्वर भन्नुहुन्छ उहाँमा सबै कुरा सम्भव पनि छ। तर तपाईँ र मैले चाहिँ कतिपटक उहाँले गर्न सक्नुहुन्छ भन्दा पनि हाम्रो विश्वास चाहिँ कतिपटक ढलपल हुँदछ। हामीले चाहिँ कतिपटक उहाँलाई चाहिँ शङ्का गर्दछौँ है, विश्वास गर्दैनौँ। अब्राहमले जस्तो विश्वास गर्न सक्दैनौँ, हामीले शङ्का गर्दछौँ। अनि हामी आफै पनि परमेश्वरलाई विश्वास गर्न सक्दैनौँ होइन, तर हामी आफै पनि फेरि परमेश्वरको एउटा विश्वास योग्य बन्न सक्दैनौँ। बुझ्नुभयो यहाँले मैले के भन्दैछु? कतिपटक चाहिँ हामी परमेश्वरलाई विश्वास गर्न सक्दैनौँ र परमेश्वरलाई विश्वास गर्न सक्दैनौँ र उहाँले भन्नुभएको काममा पनि हामी हिँड्दैनौँ क्या, आज्ञाकारी हुँदैनौँ। हामी आफै पनि चाहिँ विश्वास योग्य हुँदैनौँ, विश्वासको काम गर्दैनौँ। यसको मतलब चाहिँ हामी आफै पनि घर नबनाउने र अरूले बनाएको घरलाई पनि भत्काइदिने स्वभावको कतिपटक हुन्छौँ। हामी यस समय वचनबाट हेर्नेछौँ मत्ती 26:14-16 यहाँ सबैजनाले निकाल्न सक्नुहुनेछ। मत्ती 26:14-16। मत्ती 26:14-16 अनि 47-50 हामी हेर्नेछौँ है। हुन्छ, यहाँ वचनमा यसरी लेखेको छ, एउटा घटना छ यहाँनिर। यो घटना पनि यहाँ सबैजनालाई थाहा रहेछ है। यहाँ शीर्षकमा छ यहुदाको विश्वासघात। तब 12 मध्ये एकजना यहुदा इस्करियोत भन्ने चाहिँ मुख्य पुजारी कहाँ गयो र भन्यो, यदि मैले उहाँलाई तपाईँका हातमा पक्राइदिए भने मलाई के दिनुहुन्छ? तिनीहरूले त्यसलाई चाँदीका 30 सिक्का दिए। त्यसै बखतदेखि यहुदाले उहाँलाई पक्राइदिने मौका खोज्न थाल्यो। 47 उहाँ बोल्दा बोल्दै 12 मध्येको एकजना अर्थात् यहुदा आयो। त्यससँग मुख्य पुजारीहरू र जनताका धर्मगुरुहरूले पठाएका एउटा ठुलो भिड तरुवार र लाठा लिएर आयो। उहाँलाई पक्राइदिनेले तिनीहरूलाई एउटा सङ्केत दिएको थियो, जुन मानिसलाई म मुहाई खान्छु तिनी नै हुन्, तिनलाई समात। तुरुन्तै यसु कहाँ गएर त्यसले भन्यो, हे गुरु प्रणाम, र त्यसले उहाँलाई मुहाई खायो। यसुले त्यसलाई भन्नुभयो, मित्र, तिमी जे गर्न आएका छौ त्यो गरिहाल। तब तिनीहरूले अघि आएर यसुलाई समाती गिरफ्तारी गरे।
आज यस घटनालाई हामी हेर्दाखेरि हामी सबैजनालाई थाहा छ यहुदा इस्करियोत चाहिँ को हुनुहुन्थ्यो भनेर, र यहुदा इस्करियोतले चाहिँ के काम गर्यो भनेर हामी यहाँ सबैजनालाई थाहा नै छ है। यहुदा इस्करियोत चाहिँ येशू ख्रीष्टको 12 जना चेलाहरूमध्ये एकजना थिए। चेला भन्ने बित्तिकै आफ्नो गुरुको कति धेरै नजिक हुन्छ, कति धेरै प्रिय हुन्छ। चेला भन्ने बित्तिकै कति धेरै कुराहरू उहाँलाई सिकाएको हुन्छ आफ्नो गुरुले, धेरै असल कुराहरू सिकाएको हुन्छ है। तर यहुदा इस्करियोत येशू ख्रीष्टले चाहिँ आफ्नो चेलाहरूलाई प्रेम गरेको थियो, धेरै असल कुराहरू सिकाउनु भएको थियो। यहुदा इस्करियोतलाई उहाँको केही पनि बिगार्नु भएको थिएन। येशू ख्रीष्टले आफ्नै चेलाले चाहिँ येशू ख्रीष्टलाई चाहिँ पक्राइदिनको निम्ति एउटा लोभमा फसेर येशू ख्रीष्टलाई चाहिँ उहाँले बेचिदिनु भयो। यति ठुलो विश्वासघात मानिसले सोचेको हुन्छ त यो कुराहरू? कतिपटक हामीले आफ्नो आफन्तहरूलाई कसैलाई गरेको विश्वास पनि यस्तै हुन्छ। विश्वास यो कारणले गर्छ कि ऊ चाहिँ एउटा विश्वास योग्य देखिन्छ है, विश्वास योग्य देखिन्छ, अनि ऊ यो मान्छेलाई चाहिँ मैले विश्वास गर्न सक्छु है भनेर कतिपटक कुराहरू विश्वास गरिरहेको हुन्छ। तर ती मानिसहरूले चाहिँ विश्वासको एउटा अपोजिट काम गरिदिन्छ, विश्वासघात गरिदिन्छ। विश्वासघात गरिदिँदा तपाईँ र मलाई, कोही व्यक्तिले, कोही मानिसले तपाईँ र मलाई चाहिँ हामीले यति धेरै विश्वास गरेको हुन्छ, त्यो व्यक्तिले चाहिँ आज हामीलाई विश्वासघात गरिदिँदा तपाईँ र मेरो मन के हुन्छ? विचार गरौँ। तपाईँ र मेरो हृदय कस्तो हुन्छ? तपाईँ र मेरो हृदय चाहिँ टुक्रिँदैछ पक्कै पनि। तपाईँ र मेरो सन्तानले तपाईँ र मलाई चाहिँ आज विश्वासघात गर्छ भने तपाईँ र मेरो हृदय के हुँदछ? टुक्रिँदछ। त्यहाँ हृदय टुक्रिँदछ, हृदय छिया हुँदछ। आज येशू ख्रीष्टलाई आफ्नै चेलाले चाहिँ उहाँले विश्वासघात गर्नुभएको छ। उहाँले त नाउँ दिनुभएको थियो नि चेला भनेर। तर चेलाले के काम गरे? गुरुले सिकाउनु भएको काम गर्नुपर्ने थियो, तर पुरै त्यसको अपोजिट, त्यसको विपरीत उहाँको खिलाफमा गए। उहाँलाई पक्राइदिए, मोही खुवाए भने, के अरे मोही चाहिँ खाए भन्नुभएको छैन, चुम्बन गरे। झुटो प्रेम, विश्वासघात हेर, झुटो प्रेमद्वारा चाहिँ विश्वासघात। तर येशू ख्रीष्टलाई सबै कुरा थाहा थियो, उहाँ जान्नुहुँदथ्यो, किनभने उहाँ चाहिँ 100% परमेश्वर र 100% मानिसको रूपमा हुनुहुँदथ्यो। सबै कुरा जान्नुभएको थियो। त्यस कारणले आफ्नो चेलाले चाहिँ उहाँलाई विश्वासघात गर्दैछ भन्ने कुरा उहाँलाई थाहा थियो। उहाँको मन रोयो होला, उहाँको हृदय टुक्रियो आफ्नै चेलाले त्यस्तो गरेको कारणले गर्दाखेरि। उहाँले प्रेम यति धेरै गर्नुभयो कि उहाँले आफ्नो चेलालाई चाहिँ पक्राइदिन आउँदा पनि उहाँलाई थाहा थियो यो व्यक्तिले चाहिँ मलाई विश्वासघात गर्दैछ भनेर। तर पनि येशू ख्रीष्टले भन्नुभयो कि मित्र, तिमी जे गर्न आएका छौ त्यो गरिहाल। आमेन। आज हामीले त उहाँले भन्नुभएको काम किन शत्रुलाई आफूलाई जस्तै प्रेम गर उहाँले भन्दै हुनुहुन्छ। यहाँ पनि चाहिँ आफ्नो चेला चाहिँ शत्रुको रूपमा उहाँ खडा भयो। तर येशू ख्रीष्टले चाहिँ यति धेरै प्रेम गर्नुभएको थियो कि आफ्नो चेलालाई, आफ्नो सन्तानलाई चाहिँ उहाँलाई पक्राइदिँदा पनि, विश्वासघात गर्दा पनि अझै उहाँले भन्दै हुनुहुन्छ मित्र भनेर उहाँले भन्दै हुनुहुन्छ। यस्तो ठुलो हृदय थियो आज, यस्तो ठुलो हृदय छ उहाँसँग, जो हृदय चाहिँ आज मानिस जातिहरूमा कतिपटक हुँदैन। मानिस जातिहरूमा छैन त्यो हृदय। सबै मानिसहरू स्वार्थमा प्रेम गर्दछन्, स्वार्थमा वास्ता गर्दछन्, स्वार्थमा फिक्री गर्दछन् संसारका मानिसहरूले। तर येशू ख्रीष्टले
तर परमेश्वरले चाहिँ तपाईँ र मलाई निस्वार्थमा प्रेम गर्नुभयो भनेर हामी यहाँबाट पनि हामी बुझ्न सक्छौँ कि यहुदा इस्करियोतले विश्वासघात गर्दाखेरि पनि झुटो चुम्बन खाएर चाहिँ आज ती धर्मगुरुले पक्राइदिँदाखेरि पनि उहाँले मित्र भन्नुभएको छ कि आज त्यसपछि यहुदाको जीवन चाहिँ के भयो? यहुदा चाहिँ एउटा रूपमा झुन्डिएर मरे। अनि यहुदाको जीवनलाई हेर्दाखेरि, यो यहुदा इस्करियोतको जीवनलाई हेर्दाखेरि आज तपाईँ र मैले पनि परमेश्वरलाई कस्तो प्रेम गरिराखेका छौँ? त्यसरी नै झुटो चुम्बन खाइराखेका छौँ कि तपाईँ र मैले झुटो चुम्बन गर्दैछौँ कि एउटा साँचो चुम्बन गर्दैछौँ? त्यो पनि परमप्रभु जान्नुहुन्छ। तिमीहरूको काम अनुसारको फल चाहिँ म तिमीलाई दिनको लागि तयारी छु, परमप्रभु भन्नुहुन्छ। हालेलुया। त्यसै कारणले तपाईँ र मेरो काम कस्तो छ? तपाईँको काम कस्तो छ म जान्दिनँ, मेरो काम कस्तो छ तपाईँहरू जान्नुहुन्न। तर तपाईँ र म, हामी सबैजनाको काम जान्नुहुने, हामी सबैजनाको व्यवहार जान्नुहुने, हाम्रो सबैजनाको मन जान्नुहुने चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। त्यसै कारणले गर्दा हामी झुटो चुम्बन हामी आज गर्दैछौँ भने पनि त्यो परमेश्वर जान्नुहुन्छ। यहुदा इस्करियोतको मन उहाँले जानिसक्नु भएको थियो अगाडिबाटै है। हामीले परमेश्वरलाई झुटो चुम्बन भनेको के हो त? अहिलेको समयमा, यो समयमा झुटो चुम्बन यीशु ख्रीष्ट शरीरमा हुनुहुन्न। मैले कहिले गरेर झुटो चुम्बन, होइन? मैले कहिले खाएर म यीशु ख्रीष्टलाई मैले देखेको त छुइनँ, मैले त्यो झुटो गरेकै छुइनँ। कतिपटक हामीलाई त्यस्तो लाग्छ। तर आज हाम्रो कामले, तर आज हाम्रो व्यवहारले, आज हामी यस समयमा वचन सुन्दैछौँ। कतिपटक यदि तपाईँले चाहिँ यो वचनलाई सुन्दै गर्दाको अवस्थामा, यो वचन सुन्दै गर्दाको अवस्थामा जबरजस्ती सुनिराख्नु भएको छ भनेदेखि त्यो झुटो चुम्बन हो। म एउटा पास्टरको अगाडि देखिनुपर्छ भनेर तपाईँ सुन्दै हुनुहुन्छ भनेदेखि त्यो झुटो चुम्बन हो है। मण्डली परिवारको लागि, परिवारको अगाडि चाहिँ मैले एउटा राम्रो बनेर देखाउनु पर्छ भनेर एउटा देखावटी जीवन जिउँदै हुनुहुन्छ भनेदेखि त्यो झुटो चुम्बन हो। परमेश्वरको सेवा गर्ने क्रममा तपाईँ गनगन गर्दै हुनुहुन्छ भनेदेखि त्यो पनि एउटा झुटो चुम्बन नै हो। गनगन सम्पूर्ण जीवन त उहाँकै हो। तपाईँ र मसँग भएको धन सम्पत्ति पनि त उहाँकै हो। तपाईँ र मेरो यतिसम्म कि हामीलाई चाहिँ एक घडी आयु थप्न पनि तपाईँ र मेरो अधिकारको बसमा छैन। तर आज हामी घमण्ड गर्छौँ कि अझै पनि मै हुँ, मै सबै कुरा गर्न सक्छु, मैले गरेर यो सम्पूर्ण कुरा हुन आएको हो, मेरो धन सम्पत्ति, मेरो आफ्नो आफन्त छोराछोरी, मेरो छोराछोरी यस्तो यस्तो ठाउँमा पुगे, यस्तो भए, सबै घमण्ड। मैले पढाएको थिएँ, मैले यस्तो गरेको थिएँ, सबै आफैलाई घमण्ड गर्दछ मानिसहरू। तर प्रभु भन्नुहुन्छ, न त बलले न त शक्तिले, तर मेरो पवित्र आत्माले। आमेन। मानिसको बल र शक्तिमा चाहिँ थाम्न सक्ने कुरा केही पनि छैन। थाम्न सक्छौँ भनेदेखि सबैभन्दा ठुलो कुरा त के हो त? हामी चाहिँ शरीरमा सधैँभरि जिउन पाऊँ, हाम्रो शरीरमा कहिले पनि रोग नलागोस्, हामी स्वस्थ होस्, हामीलाई चाहिँ सबैजनाले राम्रो भनोस्। हुन्छ नि मानिसको सोचाइहरू, हरेक कुराहरू आफू चाहिँ गर्न जान्दैन, तर अरूबाट चाहिँ के चाहन्छ भने आदर चाहन्छ, सम्मान चाहन्छ, प्रेम चाहन्छ, अरूले मलाई यस्तो गरोस् चाहन्छ। तर मानिस स्वयं आफैले चाहिँ त्यो अरूलाई गर्न सकिराखेको हुँदैन। कसरी प्राप्त गर्न सकिन्छ अरूबाट त्यो प्रेम? परमेश्वरलाई आज हामी प्रेम गर्न जान्दैनौँ, सक्दैनौँ, साँचो प्रेम गर्न सक्दैनौँ भनेदेखि कसरी परमेश्वरले अझ तपाईँलाई प्रेम गर्नुहुन्छ? अझै परमेश्वर मलाई प्रेम गर्नुहोस्, प्रेम गर्नुहोस्, प्रेम गर्नुहोस् भनेर तपाईँ कसरी भन्नुहुन्छ? कसरी भन्न सक्छौँ हामी त्यो कुरा? त्यसै कारणले गर्दा आज तपाईँ र म चाहिँ आफैले आफैलाई जाँच्नुपर्ने समय छ। म कस्तो छु, म कहाँ छु, म के हुँ, म के को लागि छु, म कसको लागि छु, त्यो आफैले आफैलाई जाँच्नुपर्ने समय आएको छ।
विश्वासी मित्रहरू सबैजना, आज तपाईँ र मैले जिउने जीवन चाहिँ कस्तो रहेको छ? बाइबलमा हेर्ने भने विभिन्न धेरै घटनाहरू भेट्दछौँ। आज मैले हजुरको बिचमा चाहिँ ल्याएको यस दुईवटा घटना, अब्राहमको जीवन र यहुदा इस्करियोतको जीवन। तपाईँ र मेरो जीवन चाहिँ आज कुन ठाउँमा छ? अब्राहमको जीवन जस्तै हामी जिउँदैछौँ कि विश्वासको बलिदान हामी अर्पण गर्दैछौँ कि एउटा यहुदा इस्करियोतले जस्तो विश्वासघाती चुम्बन परमेश्वरलाई गर्दैछौँ? होशियार रहौँ मण्डली आज, किनभने परमेश्वरले चाहिँ येशू ख्रिस्टको दोस्रो आगमनमा चाहिँ सुन्दर सजिएको सुसज्जित भएको मण्डली मात्र उहाँले उठाउनुहुन्छ भनेर उहाँको वचनले भन्दछ। मण्डली चाहिँ तपाईँ र म हौँ। हामी एकअर्काको अङ्गहरू हौँ। प्रत्येक अङ्गको छुट्टा छुट्टै काम हुन्छ। के प्रत्येक अङ्गले आफ्नो आफ्नो काम आफ्नो हिसाबमा इमानदारीका साथ काम गरिराखेका छौँ त? त्यसै कारणले गर्दा आज तपाईँ र मैले आफैले आफैलाई उहाँमा जाँचौँ। म कुन अवस्थामा छु? जब अब्राहमले आफ्नो विश्वासको एउटा बलिदान अर्पण गरे, अब्राहमलाई चाहिँ पुस्तौँ पुस्तालाई चाहिँ अब्राहमको जीवनमा मात्र नभएर उहाँको पुस्तौँ पुस्तालाई चाहिँ परमेश्वरले आशिष दिनुभयो। र आज तपाईँ र म भन्दछौँ कि अब्राहमका सन्तानहरू हौँ हामी। हालेलुया। अब्राहमलाई त्यति धेरै आशिष दिनुभयो। जब यहुदाले विश्वासघात गरे, यहुदा चाहिँ के भयो त? यहुदा चाहिँ हराए, बिलाए, सिद्धिए, नष्ट भए। के आज तपाईँ र म हराउन चाहन्छौँ? सिद्धिन चाहन्छौँ कि बिलाउन चाहन्छौँ? के टुक्रिन चाहन्छौँ? त्यसै कारणले गर्दाखेरि आज तपाईँ र म कुन बाटोलाई चाहिँ रोज्ने तपाईँ र मेरो हातमा छ। तपाईँ र मेरो अधिकारमा छ। तपाईँ र मेरो इच्छामा छ। तपाईँ र मेरो अगाडि त्यो दुईवटा बाटो छ। त्यो दुईवटा बाटोमध्ये कुन बाटोलाई रोज्ने? हुन्छ, अन्तिममा एउटा अध्याय हेर्नेछु, मत्ती 7:21। हुन्छ, मत्ती 7:21 प्रभुको वचनले यसरी भन्नुभएको छ, मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्, स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्ने मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछन्। हालेलुया, आमेन। प्रभुलाई धन्यवाद, प्रभुलाई महिमा भएको होस्। आज जसरी यहुदा जस्तो प्रभु प्रभु मात्र भन्ने छौँ कि हामी, अर्थात् अब्राहम जस्तो उहाँको पिताको आज्ञा पालन गर्ने छौँ। उहाँले वचनमा प्रष्टसँग भन्नुभएको छ, वचन चाहिँ जिउँदो र जीवित छ र वचन चाहिँ पुरा हुँदैछ र यो वचन चाहिँ तपाईँ र मेरो सामु छ, स्पष्ट छ। तपाईँ र मैले चाहिँ एउटा ज्योतिको सन्तान भएको कारणले गर्दा हामीले छर्लङ्ग देख्न सकेका छौँ। आज हामीले चाहिँ प्रभु प्रभु भन्दैछौँ कि त प्रभुको एउटा आज्ञा पनि पालन गर्दैछौँ? आफैले आफैलाई जाँचौँ र विश्वासको जाँचमा हामी एउटा पास भयो भने मात्र तपाईँ र म चाहिँ विश्वासी, असल विश्वासी हुँदछ। नत्र भए तपाईँ र म चाहिँ विश्वासीहरू नभन्दा पनि हुन्छ, एउटा झुटो विश्वासी हुँदछ। त्यस कारणले गर्दा विश्वासी नै हुँदैन। जब तपाईँ र म चाहिँ एउटा विश्वासमा इमान्दारिता छैनौँ भनेदेखि त्यो व्यक्ति चाहिँ विश्वासी नै हुँदैन। प्रभुलाई धन्यवाद भएको छ। उहाँले चाहिँ हामीलाई विभिन्न नाउँहरू दिनुभएको छ है। तिमीहरू चाहिँ मेरो पवित्र आत्माको मन्दिर हौ, तिमीहरू चाहिँ संसारको ज्योति हौ, तिमीहरू चाहिँ संसारको नुन हौ, अनि तिमीहरू चाहिँ राजकीय पुजारीगिरी, पवित्र जाति अनि निजी प्रजाहरू हौ। अनि आज ती जो नाउँ परमेश्वरले दिनुभयो त्यो नाउँ अनुसारको काम चाहिँ तपाईँ र मेरो के हो? कर्तव्य के हो? तपाईँ र मैले चाहिँ नाउँ प्राप्त गरेका छौँ भने, तपाईँ र मैले चाहिँ एउटा नागरिकता प्राप्त गरेको छौँ भने अब हाम्रो भूमिका के हो, होइन? जिम्मेवारी के हो? तपाईँ र मैले चाहिँ आफैले आफैलाई जाँच्नुपर्ने समय छ। हुन्छ, प्रभुलाई धन्यवाद भएको होस्, प्रभुलाई महिमा भएको होस्। आज तपाईँ र मैले उहाँको आवाजलाई सुन्न सकेका छौँ। आज उहाँ हाम्रो बिचमा बोल्नुभयो। प्रभुलाई धन्यवाद। अनि यस आज हामीलाई चाहिँ विश्वासमा एउटा स्थिर रहनलाई चाहिँ उहाँले हामीलाई सिकाउनु भएको छ। र
मेरो विश्वासको योग्य मेरो प्रभुलाई सुम्पिए यो जीवन सधैँ सधैँलाई मेरो विश्वासको योग्य मेरो प्रभुलाई सुम्पिए यो जीवन सधैँ सधैँलाई फर्किन म कसरी सक्छु फर्किएर म तपाईँबाट कहाँ जान सक्छु तपाईँले त्यसैले म आए प्रभु तपाईँको शरणमा लिएर प्राणात्मा शरीर तपाईँकै चरणमा लिएर प्राणात्मा शरीर तपाईँकै चरणमा हालेलुया प्रभुलाई धन्यवाद प्रभुलाई महिमा भएको होस् र यस वचन सुनाइद्वारा यहाँ सम्पूर्णलाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस् हुन्छ सबैजनालाई जय मसीह